हेलो एन्ड नमस्ते एभ्रिवान, होप यु गाइज आर फाइन। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो हाम्रो सेकेन्ड भ्लगमाथि घरदौरा जाने जमर्को गरिरहेको छु। पछाडि घोडा रेडी छ, अब हामी घरदौरातिर लाग्छौँ। भिडियो मन परेमाथि प्लिज गाइज सपोर्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। पहिला हामीले धाउरे ट्रेनिङ गरिन्छ, कति गरिरहेछ कति मेहनत गरेको छ मलाई थाहा छ। सिङ्गल चलाउन त रमाइलो हुन्छ, तर हल्का रिस्क पनि हुन्छ। कहिले कहिले एक्सिडेन्ट पऱ्यो भने कति धेरै मान्छेहरू घरदौरा उकालो चढेर धाउरे भएको छन्। कसैको सपना अधुरो रहन्छ, कसैको पुरा हुन्छ। मैले पनि ट्रेनिङ गरेँ हो गाइस, धाउरे ट्रेनिङ। जानामा सिक्नेकाहरू धाउरे हुने हो गाइस, जानामा सिक्न लेख्याकोहरू, जानामा श्रीपाद सरकार लेख्याहरू। धाउरे नहुने घुम्ने घुम्ने खाने मजा छ। मजा चाहिँ मजा छ है। सफर तो करो। रमाइलो त भइरहेको छ। शान्त बाटो आज आजभोलि त बाटो राम्रो नै छ। बर्खाले बाटो अलिकति नराम्रो हुन्छ। ऑफ-रोड है गाइस, ऑफ-रोड साथीहरू पनि कोही छैनन्। कोही साथी अमेरिका पुगे, कोही जापान, कोही धाउरे।
चाहिँ बाटो राम्रो छ। पानी आइसकेपछि यो रोडमाथि नआएकै बेस है। यस्तो लमाटे माटो छ, रातो माटो, यस्तो चिप्लिन्छ पुरै छाड्दिन्न। बस अब बाइक निग्रो बाइक। हामी फाइनली घरदौरा पुगिसक्यौँ। यो यहाँदेखि घरदौराको सिन अब म जुम गरेर देखाउँछु गाइस। यो मसिना हो, घोराई बजार देखिँदैन, पुरै हुसु लागिरहेछ। बाइक यहाँ रोकेका छौँ अनि हामी चाहिँ माथितिर जान्छौँ यहाँदेखि। अब हामी यहाँदेखि माथितिरको सफर सुरु गर्छौँ है गाइस। म हजुरहरूलाई माथि घरदौराको देखाइदिन्छु। यहाँदेखि माथि उक्लिनु पर्ने हो। बाटो त माखी आँख। यहाँदेखि है बाइक तल उभिरहेछ। यहाँदेखि हामी जान्छौँ हामी। एक्लै आउँदाखेरि फेरि अब कोसँग बोल्ने के बोल्ने केही थाहा हुँदैन। गाइस हामी घरदौरा आयौँ है। यही हो घरदौरा। आज मौसम नै कस्तो अँध्यारो पानी पर्ला जस्तो गरिरहेछ। तलतिर घोराई बजार झन् केही पनि देखिँदैन। आज हुसु लागिरहेछ। हामी चाहिँ घरदौरा पुगिसक्यौँ। कुकुरहरू छ माथि, डगीहरू। बोलाएको त आउने। हेलो बॉयस, हेलो। मेरो घरमा पनि छ है एउटा डगी। मलाई चाहिँ लास मनपर्छ। अर्को फेरि यहाँ रहेछ। उता कर। वाह कसले थाहा पाउँछ यो चराको नाम गाइस। हेर्नुहुन्छ यो घरदौरा गाउँ हो। अब यहाँदेखि घोराई बजार देखिन्थ्यो। अब आज घोराई बजार देखिरहेको छैन, हुसु लागिरहेछ। आज एकजना साथी यो भेटाएको छु घरदौरामाथि। हेलो बॉयस। अनि एकजना त्यहाँ पारी छ है। अनि माथि रुखमा के बसिरहेछ, गिद्ध बसिरहेछ। अब हामी एकछिनमा निस्किन्छौँ। हजुरलाई आजको भिडियो मन पर्यो भनेपछि प्लिज सब्सक्राइब गरिदिनु होला।